EZVIZ knows Duik 3 dual lens pan-tilt Wi-Fi smart security camera. Knows dual lens pan-tilt Wi-Fi camera स्वचालित सर्वदिशात्मक अत्याधुनिक EZVIZ सीरीज को नयाँ संस्करण knows Duik dual lens camera ले सुरक्षा स्वचालनको भविष्यलाई अनौठो प्रविधिहरू मार्फत प्रदर्शन गर्दछ। यसले ठूलो क्षेत्रलाई सुरक्षा प्रदान गर्न न्यून जनशक्तिको प्रयोग गर्दै एकल प्रणालीमा बहु क्यामेराको जस्तै नतिजा दिन्छ। महत्त्वपूर्ण घटनाहरूमा सतर्कता दिन्छ, गतिविधिहरूलाई पछ्याउँछ र समय-समयमा मुख्य स्थानहरूलाई गस्ती गर्छ, ती सबै स्वचालित रूपमा। 2 लेन्सहरू दोहोरो सुरक्षा EZVIZ को विशेष डुअल लेन्स टेक्नोलोजीले पेशेवर भन्दा परे असाधारण सुरक्षा प्रदान गर्दछ। दुईक वाइड एंगल लेन्स 240 घुम्न मिल्ने चमक रहित दृश्य। दुईक टेलिफोटो लेन्स 360 प्यान र टिक क्षमता सहित। मुख्य विशेषताहरू 1 स्मार्ट पहिचान मानव सवारी साधन आकृति पत्ता लगाउने। अनुकूलन योग्य पहिचान क्षेत्रहरू। गतिविधि ट्र्याक गर्न स्रोत सह डिटेक्सन कार्यहरू। 2 रातको दृश्य 40 मिटर रंगीन रातको दृश्य। 3 मोडहरू कलर स्मार्ट र कालो सेतो। 3 सुरक्षा नियन्त्रण 2 वटा क्षेत्रलाई एकैपटक निगरानी गर्न सक्षम। दुवै लेन्सले सहकार्य गरी गतिविधि ट्र्याक गर्दछ। 4 एप प्रयोग गरी सजिलो नियन्त्रण। वाइड र क्लोज अप दृश्य एकैसाथ हेर्न मिल्ने। आवाज मार्फत आगन्तुकसँग कुराकानी। 5 स्थापनाको विकल्पहरू। भित्तामा, छतमा वा पोलमा अलग किन्नुपर्ने जडान गर्न मिल्ने। थप जानकारी र खरिदका लागि सम्पर्क गर्नुहोस्। WhatsApp Viber मिलन श्रेष्ठ 9841771081 9808543192।